Hello dear students, how are you? I think you all are fine at your home and you are sitting safely at your home. Today we are here to study our first lesson for class 7 and the lesson name is Origin, Development and Necessity of Society. First of all, we will learn what is society and what we mean by society. Society is a social group organized for a particular purpose or activity. People have common interests, belief or profession. As we are all living in our society, society is a group or a small group, we can tell like that also. And next one is the people share tradition, cultures, law, institution and values in a society. They involve in each other's activities regardless of caste, sex, creed, language, economic status, etc. जस्तै तपाईहरुलाई थाहा छ हामी पनि के गर्दैछौँ त सबैजना सोसाइटीमा चाहिँ बसिरहेको चाहिँ हुन्छ र साथसाथै सोसाइटीमा बस्दाखेरि हामी आफ्नो कमन इन्ट्रेस्टहरु चाहिँ एक अर्कासँग शेयर गरिरहेको हुन्छौँ जस्तै बिलिफहरु पनि सबैको आफ्नो छुट्टै छुट्टै हुन्छ र साथसाथै प्रोफेसन जस्तै मान्छेले डिफ्रेन्ट टाइप्सको वर्कहरु गरेको चाहिँ हुन्छ जस्तै कोही टिचर हुन्छ होला कोही डाक्टर हुनुहुन्छ कोही फार्मर हुनुहुन्छ दे हेभ देयर ओन प्रोफेसन एज वेल अनि अर्को भनेको हामीले आफ्नो ट्रेडिसनहरु जस्तै कोही अब हिन्दू हुनुहुन्छ होला कोही क्रिस्चियन हुनुहुन्छ होला कोही इस्लाम हुनुहुन्छ होला सबैले आफ्नो आफ्नो कल्चरहरु चाहिँ के गरिरहनु भएको हुन्छ त मिलिजुली चाहिँ सेलिब्रेसन चाहिँ गरिरहनु भएको चाहिँ हुन्छ र साथसाथै सबैको आफ्नो आफ्नो के छ त आफ्नो ओन कल्चरसँग चाहिँ इन्स्टिट्युसनसँग र भ्यालुहरु चाहिँ आफ्नो आफ्नो के छ त छुट्टा छुट्टै चाहिँ छ र अर्को भनेको हामी सोसाइटीमा सबैजना मान्छेहरु चाहिँ मिलेर चाहिँ बसिरहेको चाहिँ हुन्छ जस्तै अब सबैजना डिफ्रेन्ट कास्ट अफ पिपलहरु बसिरहेको हुन्छौँ र सेक्स भन्दाखेरि मेल र फिमेल पनि के गरेर हुन्छ हामी चाहिँ मिलिजुली बसिरहेको हुन्छौँ क्रिड भनेको चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त बिलिफ जस्तै हामीले डिफ्रेन्ट टाइप्स बिलिफहरु पनि गरेर हुन्छौँ हो र ल्याङ्ग्वेज भनेको आफ्नो बोल्ने भाषा पनि भइरहेको हुन्छ जस्तै कोही नेपाली बोल्छन् कोही इङ्ग्लिस बोल्छन् कोही तामाङ ल्याङ्ग्वेज बोल्छन् हो र अर्को भनेको इकोनोमिक स्ट्याटस जो चाहिँ अब डिफ्रेन्ट हाई स्ट्यान्डर्ड पनि हुनसक्छ कसैको लो स्ट्यान्डर्ड पनि हुनसक्छ कोही चाहिँ अब मिडियम स्ट्यान्डर्डमा पनि मान्छेहरू चाहिँ स्ट्याटस डिफ्रेन्ट स्ट्याटस भए पनि सबैजना मिलिजुली आफ्नो फिलिङहरु चाहिँ सेयर गरेर चाहिँ सोसाइटीमा चाहिँ बसिरहेको चाहिँ हुन्छ Okay, now we have already learned about what is society. I think you have understood what you mean by society as well. Now we will go through the next topic, origin of society. Origin of society means अब society चाहिँ कसरी डेभलप भयो त कसरी चाहिँ society बन्यो भनेर हामी चाहिँ अब यो टपिकमा चाहिँ पढ्न जाँदैछौँ हो. You can see here some points here. The human being is the most creative creature of नेचर जस्तो सबैलाई थाहा छ ह्युमन बिङ चाहिँ हामी के हुन्छ एकदम धेरै क्रिएटिभ हुन्छ हामीसँग चाहिँ डिफ्रेन्ट टाइप्स अफ नलेजहरु चाहिँ हुन्छ हाम्रो त्यसै गरी अब सेकेन्ड पोइन्टमा छ दे ह्याड नो सेन्स अफ युनिटी इन द पास्ट जस्तै पहिला चाहिँ के थियो त सोसाइटी हुनुभन्दा अगाडि चाहिँ मान्छेहरूसँग चाहिँ त्यति धेरै चाहिँ सेन्स अफ युनिटी चाहिँ थिएन सबैजना चाहिँ अब एक एक्लै बस्ने गर्थ्यो हो उनीहरू चाहिँ पास्टमा चाहिँ युनिटी एक ठाउँमा ग्रुप भएर चाहिँ बस्ने चाहिँ गर्ने थिएन नेक्स्ट वान इज इन द भेरी बिगिनिङ इट वाज सिम्पल एन्ड अर्गनाइज्ड unorganized. At the time, the life of people is very simple. उनीहरुसँग खासै धेरै केही कुराहरु हुँदैन थियो र साथै उनीहरुको बस्ने स्टाइल पनि के थिएन त अहिले जस्तै हामी बस्ने स्टाइलमा त्यस्तो खालको फ्यासिलिटी या त्यस्तो अर्गनाइज भएर चाहिँ मान्छेहरु चाहिँ बस्ने चाहिँ गर्दैन थियो जस्तै ह्युमन बिङ्स इन द प्रिमिटिभ एज लिभ इन द फरेस्ट विथ अदर एनिमल्स हो योभन्दा अगाडि जस्तो सोसाइटी डेभलप हुनुभन्दा अगाडि चाहिँ मान्छेहरु चाहिँ के गर्थ्यो त जनावरहरु जस्तै गरेर जंगलमा चाहिँ उनीहरु फरेस्टमा चाहिँ बस्ने चाहिँ गर्थ्यो यसलाई चाहिँ हामी के एज भन्छौँ त प्रिमिटिभ एज भनेर चाहिँ भन्छौँ र साथसाथै अरू एनिमल्स जस्तै गरेर उनीहरू पनि जङ्गलमा चाहिँ अब एनिमल्सहरूलाई मारेर हुन्छ कि त्यहाँको अब फ्रुट्सहरू या प्लान्ट्सहरू चाहिँ खाएर चाहिँ उनीहरू चाहिँ के गर्थ्यो त बाँच्ने चाहिँ गर्थ्यो एन्ड द नेक्स्ट वान इज ह्युमन स्टार्टेड टु लिभ इन स्मल ग्रुप्स एन्ड स्टार्टेड कलेक्टिभ हन्टिङ र बिस्तारै बिस्तारै त्यहाँको मान्छेहरू चाहिँ अब के गर्न थाल्यो त सानो सानो ग्रुप अब 4-5जना या 2-3जना 6-7जना चाहिँ उनीहरूले ग्रुप सानो ग्रुप बनाएर चाहिँ उनीहरू चाहिँ अब हन्टिङ गर्नको लागि चाहिँ सुरुवात चाहिँ गर्यो जस्तै हन्टिङ भनेको तिमीहरूलाई थाहा छ जस्तै कुनै पनि एनिमल्सलाई अब त्यति बेला त अब उनीहरूसँग जे इन्स्ट्रुमेन्टहरू हुन्थ्यो त्यसले नै उनीहरू चाहिँ हन्टिङ गरेर चाहिँ त्यहाँको अब एनिमल्सहरू चाहिँ मासु चाहिँ खाएर चाहिँ बसेका चाहिँ हुन्थे ओके नाउ द मिडल फेज हेज बिन स्टार्टेड अर द मिडल फेज इज कल्ड सेभिजरी एज हो मिडल फेजलाई चाहिँ हामीले के भन्छौँ त सेभिजरी एज भनेर चाहिँ भन्छ हो अब त्यति बेला चाहिँ मान्छेहरू के गर्थ्यो त अगाडि जङ्गलमा बस्थ्यो भने त्यसपछि अब मान्छेहरू बिस्तारै बिस्तारै के भयो त उनीहरू चाहिँ ब्याङ्क अफ द रिभर हो जस्तै खोला किनाराको नजिक नजिक गएर चाहिँ उनीहरू चाहिँ सेटल हुने काम चाहिँ गर्न चाहिँ थालेको हो अब किनभने त्यहाँ किन गयो त हेर्दा त सो पिपल इज सेटल देयर बिकज अफ द एबिलिटी अफ वाटर एक्वेटिक एनिमल्स एन्ड स्प्लेन्डर स्टोन्स हो अब एभाइलेबिलिटी अफ वाटर भनेको के हो त जस्तै अभियसली तिमीहरूलाई थाहा छँदैछ होला खोलामा हामी के पाउँछौँ त पानी पाउँछौँ हो जस्तै पानी भनेको अब
बिचमा जङ्गलमा चाहिँ पानी पाउन लागि के हुन्थ्यो त अलि धेरै गाह्रो हुन्थ्यो भने खोलाको नजिक बस्दाखेरि चाहिँ हामी त्यहाँ सजिलै हामीले के पाउँछौँ त पानी चाहिँ पाउन चाहिँ सक्छौँ। नेक्स्ट वान इज एक्वेटिक एनिमल्स। जस्तै एक्वेटिक एनिमल्स भनेको सबैले थाहा नै छ होला, साइन्समा पनि पढेको छ, सोचमा पनि पढेको छौँ हो। जस्तो एक्वेटिक एनिमल्स भनेको जुन चाहिँ एनिमल कहाँ बस्छ त पानीमा चाहिँ बस्छ हो। दे आर कल्ड एक्वेटिक एनिमल्स लाइक फिस हो, क्र्याब लिन सक्छौँ। र नेक्स्ट वान इज स्प्लेन्डर स्टोन्स। स्प्लेन्डर स्टोन्स भनेको पहिलाको जमानामा के थिएन, यहाँ त्यतिखेर सोसाइटी डेभलप नहुने बेलामा चाहिँ त्यहाँ हामीले जस्तै अहिले हामी के पाउँछौँ लाइटर हो, जस्तै म्याच स्टिकहरू पाउँथ्यौँ भने त्यतिखेर पाउँथ्यो त अभ्यसै पाउँदैन थियो। त्यही कारणले गर्दा अब त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ ढुङ्गाको सहायताले गर्दा उनीहरू चाहिँ के गर्थ्यो त आगोहरू बाल्ने काम चाहिँ गर्थ्यो हो। नेक्स्ट वान इज पिपुल हु एक्जिस्टेड बाई हन्टिङ, ग्यादरिङ एन्ड फिसिङ अफन लिभड इन अर्गनाइज सोसाइटिज। अब के भयो त त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ के हुँदै गयो त अब हन्टिङहरू गर्न थाल्यो हो। हन्टिङ गर्दाखेरि पहिला के हुन्थ्यो उनीहरू सिङ्गल जान्थ्यो भने पछि गएर उनीहरू ग्यादर गरेर हो किन अलि धेरैजनाको समूह लिएर चाहिँ उनीहरू चाहिँ हन्टिङ गर्न चाहिँ जान्थ्यो, जसले गर्दा चाहिँ के गर्न सक्दिन्थ्यो त वाइल्ड एनिमल्सहरूले उनीहरूलाई हार्म गर्न चाहिँ सक्दैनथ्यो। नेक्स्ट वान इज फिसिङ हो। अब उनीहरूले के गर्न थाल्यो त बिस्तारै बिस्तारै अब पानीमा हामी माछाहरू पाउँछौँ भनेपछि उनीहरूले के गर्न थाल्यो फिसिङहरू पनि गर्न चाहिँ थाल्यो, माछाहरू चाहिँ मार्न थाल्यो, उनीहरूले खाने काम पनि गर्न चाहिँ थाल्यो हो। बिस्तारै बिस्तारै के भयो त यो अनुसारले चाहिँ उनीहरू चाहिँ सोसाइटी चाहिँ बिस्तारै बिस्तारै डेभलप चाहिँ हुँदै चाहिँ गयो हो। यो अर्गनाइज वेमा चाहिँ सोसाइटी डेभलप भयो भनेर बुझ्न सक्छौँ। एन्ड नेक्स्ट वान इज दे स्टार्टेड टु सेयर द फिलिङ्स अफ ह्याप्पिनेस एन्ड हार्डसिप टु इच अदर। दे हेभ टु बी प्रोटेक्टेड फ्रम द इन्भाजन अफ वाइल्ड एनिमल्स हो। अब बिस्तारै बिस्तारै उनीहरू सँगैजना ग्रुपमा चाहिँ बसिरहेको छ हो। सो दे आर सेयरिङ देयर फिलिङ्स एज वेल हो। जस्तै उनीहरूलाई कहिले खुसी हुन्छ होला, कहिले दुःखी हुन्छ होला, उनीहरूले आफ्नो फिलिङ्सहरू पनि एकअर्कासँग चाहिँ सेयर गर्न चाहिँ थाल्यो। र आफूलाई के कुरा गाह्रो भएको छ भने उनीहरूले के गर्न थाल्यो त त्यो पनि सेयर गर्न थाल्यो र एकअर्कालाई हेल्प पनि गर्न चाहिँ थाल्यो हो। अब त्यसपछि के भयो त बिस्तारै बिस्तारै अब उनीहरू चाहिँ केसँग प्रोटेक्टेड हुन थाल्यो त, या केसँग प्रोटेक्टेड हुन थाल्यो इन्भाजन अफ द वाइल्ड एनिमल्स हो। वाइल्ड एनिमल्ससँग पनि उनीहरू चाहिँ के भन्न थाल्यो त अब जोगिएर चाहिँ बस्न चाहिँ थाल्यो हो। नेक्स्ट वान इज इन दिस वे द निड फर म्युचुअल कोअपरेसन एन्ड सेक्युरिटी लिड टु द फर्मेसन अफ बिगर सोसाइटी। अब के भयो त सबैजना सँगै बस्यो हो कि सबै मिलिजुली अब बस्न थालेपछि उनीहरूले चाहिँ के पनि प्रोभाइड गर्न थाल्यो त सेक्युरिटी। सेक्युरिटी भनेको थाहा छ हो, एकअर्कासँग सुरक्षाहरू दिने काम पनि हुन चाहिँ थाल्यो हो। र त्यसै गर्दाखेरि बिस्तारै बिस्तारै सोसाइटीले के भएछ 5 जनाबाट 6 जना 6 जनाबाट 7 जना बिस्तारै बिस्तारै सोसाइटी चाहिँ बिगर सोसाइटीमा चाहिँ के भयो त चेन्ज चाहिँ हुन चाहिँ थाल्यो। ओके, वी हेभ रिड ओरिजिन डेभलपमेन्ट अफ द सोसाइटी। नाउ वी विल रिड अबाउट द नेसेसिटी अफ द सोसाइटी हो। नेसेसिटी भनेको के हो त अब हामीलाई चाहिँ सोसाइटी किन चाहिन्छ, किन हामी चाहिँ सोसाइटीमा चाहिँ बस्नुपर्छ भनेर वी विल रिड इन दिस टपिक। यु क्यान सी हियर men can live alone, they need cooperation and assistance from other members of the society for the easy survival हो। मान्छेहरू या ह्युमन बिङ्सहरू चाहिँ एक्लै बस्न चाहिँ सक्दैन हो। सबैलाई थाहा छैन। जस्तै तिमीलाई पनि एक्लै एउटा घरमा चाहिँ तिमी सिङ्गल बस्छ भनेर बस्न सक्छौ त अभियसली सक्दैनौ। किन त किनभने अब कुरा गर्नको लागि मान्छे चाहिन्छ हो। अब आफ्नो फिलिङ्सहरू सेयर गर्नको लागि पिपुलहरू चाहिन्छ। त्यही कारणले गर्दा वी क्यान नट सर्भाइभ एलोन इन द सोसाइटी हो। र साथसाथै अब हामी के गर्छौँ त सोसाइटीमा बसिरहेको हुन्छौँ भने एकअर्कासँग चाहिँ कोअपरेसनको साथ हो कि सबैलाई मिलिजुली चाहिँ बसिरहेको चाहिँ हुन्छ। कि तिमीलाई झगडा गर्छौ आफ्नो सोसाइटीको पिपुलहरूसँग गर्छौ त अभियसली गर्दैनौ हो। सबैजना हामी चाहिँ के गर्छौँ मम्मी ड्याडीदेखि लिएर सबैजना चाहिँ हामी के गर्छौँ मिलेर कोअपरेसनका साथ चाहिँ सोसाइटीमा चाहिँ बसिरहेको चाहिँ हुन्छ हो। किन बसेको हुन्छ त फर द इजी सर्भाइभल हो। अब द सोसाइटी इज एन इन्टिग्रल पार्ट टु फुलफिल द बेसिक टु कम्प्लिट निड्स अफ द ह्युमन बिङ्स हो। अब ह्युमन बिङ्सलाई चाहिने इजी कुरा पनि या साथै धेरै अब गाह्रो कुरा या कम्प्लेक्स निडहरू पनि हामी के गर्न सक्छौँ त सोसाइटीको थ्रुबाट चाहिँ हामीले चाहिँ पाउन चाहिँ सक्छौँ हो। सोसाइटी इज निडेड फर मेनी रिजन्स। यु क्यान सी डिफ्रेन्ट टाइप्स अफ पोइन्ट्स हो। सोसाइटी चाहिँ हामी किन चाहिन्छ त के को रिजनले गर्दा चाहिँ हामीले सोसाइटी चाहिन्छ भनेर यहाँ सर्टेन पोइन्ट्सहरू छ। वी विल रिड अबाउट दिस पोइन्ट्स हो। फर्स्ट वान इज टु फुलफिल द निड्स अफ इच अदर हो। अब हामी एकअर्काको निड भनेको थाहा छ मलाई थाहा छैन हो। थाहा छ सबैलाई के छ त टु फुलफिल द निड्स अफ इच अदर एकअर्काको निडहरू चाहिँ के गर्नु पर्यो त फुलफिल गर्नको लागि पनि हामीले के चाहिँदैछ त सोसाइटी चाहिँदैछ। टु फिल सेक्योर एन्ड प्रोटेक्टेड। सेक्योर भनेको थाहा छ हो सबैलाई के हुन्छ त सेक्योर भनेको चाहिँ हामी चाहिँ के हो त सेक्युरिटीका साथ हो या अब एकअर्काले प्रोटेक्टिभ भएर चाहिँ हामी चाहिँ के गरेर हुन्छ त बसिरहेको चाहिँ
हुन्छ हो। नेक्स्ट वान इज टु प्रिजर्भ एन्ड प्रमोट ट्रेडिसन नर्म्स एन्ड भ्यालुज। हामीले अघि पनि भनिसक्यो सोसाइटीमा डिफ्रेन्ट टाइप्स अफ पिपलहरू बसिरहेको हुन्छ हो कि जस्तै क्रिस्चियन पनि हुनसक्छ, हिन्दू हुनसक्छ हो, जे भए पनि उनीहरूले आफ्नो ट्रेडिसनहरू चाहिँ के गरेर हुन्छ, आफ्नो नर्म्स भ्यालुहरू चाहिँ फलो चाहिँ गरेको चाहिँ हुन्छ, सबैजनासँग मिलिजुली गर्छ हो। अब नेक्स्ट वान इज टु वर्क फर इन्डिभिजुअल एन्ड कलेक्टिभ वेलफेयर। जस्तो सोसाइटीमा बसेको छौँ भने हामीले एकजनाको मात्र लागि स्वार्थ नहेरेर हामीले चाहिँ के गर्छ त डिफ्रेन्ट राम्रो राम्रो कामहरू पनि चाहिँ गरिरहेको चाहिँ हुन्छ हो। जसले गर्दा चाहिँ सोसाइटीमा चाहिँ के हुन्छ त वेलफेयर चाहिँ भइरहेको चाहिँ हुन्छ। नेक्स्ट वान इज टु डेभलप कलेक्टिभ फिलिङ इन्टर रिलेसनसिप एन्ड कोअपरेसन हो। अब हाम्रो अब ग्रुपमा बसेर फिलिङहरू चाहिँ सेयर गर्छौँ हो, कोअपरेसनहरू पनि गरेर चाहिँ हामी चाहिँ के गरेर हुन्छ बसिरहेको चाहिँ हुन्छ। नेक्स्ट वान इज टु एचिभ द गोल्स अफ आवर लाइफ हो। अब हामी सोसाइटीमा त बसिरहेको हुन्छौँ तर त्यतिकै चाहिँ बसेको त हुँदैन हो। हाम्रो फ्युचर प्लानिङहरूको लागि या तिम्रो अब के इच्छा छ पछिको लागि पनि हामी के गर्छौँ त सोसाइटीमा बसेर हामी त्यो आफ्नो इच्छाहरू चाहिँ के गर्छौँ त पुरा चाहिँ गरिरहेको चाहिँ हुन्छ। एन्ड द लास्ट वान इज टु प्रोभाइड सोसल जस्टिस हो। जस्टिस भनेको थाहा छ त हो, जस्टिस भनेको के हो त न्याय हो। जस्तै तिमी सोसाइटीमा बसिरहेको छौ भने कसैले नराम्रो काम गरेको छ भने तिमीले कसको पक्ष लिन्छौ, राम्रो काम गरेको लिन्छौ कि नराम्रो काम गरेको लिन्छौ त। अभियसली जसले राम्रो काम गरेछ उसलाई नै के गर्छ हामीले सोसल जस्टिस चाहिँ प्रोभाइड चाहिँ गरिरहेको चाहिँ हुन्छ हो। अब टुडे वी आर रेड इन दिस टपिक एबाउट ओरिजिन डेभलपमेन्ट एन्ड नेसेसिटी अफ द सोसाइटी हो। यसको बारेमा चाहिँ पढ्यो, सायद तिमीहरूले अब अलिअलि भए पनि सोसाइटीको बारेमा के कुराहरू बुझ्यौ होला। ओके, दिस मच फर टुडे। थ्याङ्क यू स्टुडेन्ट्स।